यो नारायणगढ मुगलिन सडक अन्तर्गतका पुल निर्माणको पछिल्लो अपडेट हो। कोरोना संक्रमणको दोस्रो लहर र जारी निषेधाज्ञाको कारण नारायणगढ मुगलिन सडक अन्तर्गतका पुल निर्माणको काम प्रभावित भएको छ। निर्माणको काममा रोकटोक नभए पनि श्रमिक अभाव हुँदा समस्या भएको निर्माण व्यवसायीहरू बताउँछन्। यो सडकमा भाँसिएको ठाउँमा मर्मतको काम पनि सुरु भएको छ, तर मर्मतका लागि भारतबाट सामग्री ल्याउन ढिलाइ हुन सक्ने देखिएको निर्माण व्यवसायीको भनाइ छ। नारायणगढ मुगलिन सडकमा 18वटा पुल छन्। पहिला 5.5 मिटरको हाराहारीमा फराकिलो यो सडकलाई 3 वर्ष अघि विस्तार गरेर एसियाली मापदण्ड अनुसारको 2 लेनको बनाइएको छ। अहिले यो सडक 9 देखि 11 मिटर चौडा छ। सडक विस्तार भए पनि त्यस अनुसार पुलहरू फराकिला छैनन्। त्यसैले पुल पनि फराकिलो बनाउन थालिएको हो। 3वटा पुल निर्माण भइसकेका छन्। बाँकी 15 मध्ये 8वटा काम सुरु भइसकेको छ। 7वटाको डिजाइन तयार हुँदैछ, जसमध्ये 3वटा काम पनि यसै वर्ष सुरु हुन्छ भन्ने आशा छ।